ब्लू स्काई नेपाल हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदा झैं. आज पनि म उमेश खड्का आइसकेको छु र आजको कार्यक्रममा मैले कसलाई लिएर आएको छु, एकदमै चाहिँ भाइरल अनि सायद नेपालमै होला पहिलोचोटि चाहिँ उहाँहरूले एकदम पञ्चे बाजा बजाएर चाहिँ बिहे गर्नुभएको थियो, उहाँ जोडी हुनुहुन्छ राम, त्यस्तै गरी सुरेन्द्र, माया दिदी पनि भन्छु म चाहिँ. माया दिदी स्वागत छ. नमस्कार. हजुरहरू आइदिनु भयो, धेरै खुसी लाग्यो. यहाँलाई स्वागत छ. धन्यवाद. के गर्दै हुनुहुन्छ? यत्तिकै बसे बसाऊ बसो खायो यस्तै. माया दिदी एकदम राम्री हुनुभएको छ, कपाल पनि पुरै, अब यो त तपाईँको गड गिफ्ट नै हो होइन, हामीले पहिले पनि यो विषय लिएका थियौँ. र तपाईँले बनाएको कपाल होइन, नेचुरलै हो नि है? मेरो नेचुरलै हो सर. नेचुरलै है, कपालै यस्तै, कपालै यस्तै यस्तो. अब यो कस्तो राम्री हुनुभएको छ नि, के हो राज खास? राज त पहिला पहिला जेस मान्छे हुन्छ नि त, जेस आफ्नो एउटा गड गिफ्ट हो यो भनेको कुराहरू होइन. तर कस्तो भने मान्छे सुन्दरता अनि सौन्दर्य भनेको एउटा मेकअपले मात्रै हुँदैन, आफूमा पनि एउटा बनावटहरू राम्रो भयो भने चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो लाग्छ मलाई. बिना कतिको खुसी हुनुहुन्छ यति राम्री श्रीमती पा? एकदमै खुसी छु, एकदम खुसी हुनुहुन्छ. कहिले काहीँ दङ्ग पर्नु यसो हेरेर, स्वर्ग परि नै धर्तीमा झरिक्या भन्ने टाइपको हुन्छ. कहिले काहीँ त्यो डाइलेक्ट पनि हान्ने गर्छु, स्वर्ग कि परि अब के अरे धरतीमा झरि भनेर डाइलेक्ट हान्छु. कहिले काहीँ हान्नुहुन्छ? ऊ चाहिँ ऐना हेरेको हेरै हो जतिखेर नि फेरि के हो आएन त त्यति हेर्दैन. तर कस्तो भने हुन्छ नि त, अलिकति आफ्नो एउटा जेस श्रीमान, आफ्नो एउटा जेस भए पनि जेस हामी जस्तो मान्छेहरू हुन्छ नि त, एउटा समलिङ्गी हामी तेसुलिङ्गीहरूको चाहिँ अब जेस ट्रान्सजेन्डरहरूको बारेमा भन्नु पर्दाखेरि हामी चाहिँ कस्तो लाग्छ भने आफूले आफूलाई एउटा महिलाको एउटा उसमा प्राउड लाग्छ, त्यो भएर पनि सबैभन्दा राम्रो आफ्नो श्रीमानले राम्रो भनिदियो भने धेरै नै खुसी लाग्छ. जस्तै अब तपाईँहरूले केही समय अगाडि अब 3-4 वर्ष अगाडि एकदमै झ्याइँ झ्याइँ बिहा गर्नुभएको थियो, पञ्चे बाजा बजाएर एकचोटि सबैजना नै एकदम के हो भनेर अचम्म पनि हुनुभएको थियो. अब बिहे बन्धन बाँधेर पनि आज अब लगभग 2-3 वर्ष त भइसकेको छ. अहिले के गर्दै हुनुहुन्छ, के छ यहाँहरू के गर्दै हुनुहुन्छ? अहिले चाहिँ प्रोफेसनली म चाहिँ हाम्रो एउटा कम्युनिटीको लागि चाहिँ हामीले एलजिबिटीआई कम्युनिटीको लागि चाहिँ म त्यसमा आबद्ध पनि छु. अनि प्लस कस्तो भने त्यहाँको मैले जति पनि म एउटा पब्लिकसँग जाँदाखेरि मैले काउन्सिलिङदेखि लिएर हरेक कुराहरू आफ्नो एउटा साथीभाइदेखि लिएर हाम्रो एउटा एलजिबिटीआई कम्युनिटीको साथीहरूदेखि लिएर विभिन्न एउटा हुन्छ नि ट्रान्सजेन्डरदेखि लिएर हरेक मान्छेलाई चाहिँ मैले काउन्सिलिङ गर्ने पनि गर्छु मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले चाहिँ. हजुर. अनि सुरेन्द्रजी त एकदम पहिले गीत पनि गाउनुहुन्थ्यो धेरै पगाडि, मैले गीत पनि लिएको थिएँ, के छ गीत सिधै रेकर्ड गर्नुभयो कि के गरेको छैन? एउटा म्युजिक भिडियो खेल्नु भएको थियो यहाँहरूले. हजुर. कतिको रमाइलो भयो त्यो म्युजिक भिडियो? एकदमै रमाइलो भएको थियो. हजुर. अब फेरि चाँडै अब अर्को म्युजिक भिडियो पनि हामी ल्याउँदैछौँ. ए, भनेपछि अफरहरू चाहिँ आइरहेको छ? अफरहरू चाहिँ आइरहेको छ. अब उसको टाइमले गर्दा अब त्यस्तै नमिलेको कारणले गर्दा गरेको छैन. अब म अलिकति रमाइलो प्रश्नहरू सोध्छु. माया दिदी, तपाईँ कहिलेकाहीँ यसो कामसाम गर्दाखेरि वा धुमिया रुममा यताउता के गर्दाखेरि पात्नु भएको छ? त्यो चाहिँ त्यही हो, अब जेस हुन्छ नि पात्नु चाहिँ म फेरि कस्तो भने खाना खाँदाखेरि भन्दा पनि म सुत्ने बेलामा चाहिँ पात्छु धेरै ठुलै आवाजमा कि अनि ठुलै आवाजमा हो. अनि जेस मेरो एउटा मैले एडप्ट गरेको पनि छु होइन, तर कस्तो भने एडप्ट गरेको छ बच्चा जेस, ऊ जहिले पनि म पाँदै कि मेरो जेस हुन्छ नि त ब्याकग्राउन्डमा ऊ सुँग्नलाई आइहाल्छ कि मम्मी मैले चाहिँ एडप्ट गरेको बच्चाहरू चाहिँ कस्तो भने एडप्ट गरेको बच्चाहरू चाहिँ मैले पात पाँदै कि आमाले पाँदै रहेछ भने सुन्न आउँछ, त्यही नै खुसी लाग्छ मलाई. कस्तो फिल हुन्छ उहाँले पात्दाखेरि? पात्दा आफ्नो श्रीमतीले पात्दा अब उमङ्गै आए जस्तो, अब उमङ्गै आए जस्तो हुन्छ. हाम्रो प्रवीण छ जस्तै होला नि, उहाँले चाहिँ पात्नुहुन्छ? पात्नुहुन्छ, उहाँले पनि पात्नुहुन्छ. मैले त कहिले काहीँ समटाइम्स उसको चाहिँ मर्निङमा हो फेरि पात्ने चाहिँ, पात्ने टाइम चाहिँ मर्निङमा हो, मेरो चाहिँ नाइटमा हो. तपाईँहरूको लेभल मिलाएर हुन्छ? हजुर. अनि चाहिँ कसैले कम्पिटिसन जस्तै हुन्छ पालै पालो होइन? पालै पालो भन्दा पनि मैले अब जेस कहिले काहीँ त जवाब पनि फर्काउँछु पादैले, कहिले काहीँ चाहिँ उहाँको मर्निङमा हुन्छ, मेरो चाहिँ अलि जेस त्यही हो नाइटमै हुन्छ. भनेपछि रमाइलो छ, रमाइलो एकदम. खाना कसले मिठो बनाउँछ?
रिलेटिव्स आउँदाखेरि चाहिँ मैले बनाउँछु अनि प्लस मलाई चाहिँ हेल्प गर्ने मेरो जेस मौसी पनि छ उहाँले पनि मलाई सघाउनुहुन्छ अनि यथावत हामीले चाहिँ जेस हामीले कुनै पार्टिसिपेट गर्नु पर्यो भने चाहिँ पार्टी वेमा चाहिँ तर म तिन एक महिनामा एक दुईचोटि तिनचोटि बनाउँछु तर मिठो चाहिँ मैले बनाउँछु होला बुढाले भनेपछि तपाईँ जब गर्ने भएको हिसाबले चाहिँ फ्री हुँदा पनि बनाउनुहुन्छ बनाउन चाहिँ अलिक फ्री हुँदा मलाई अलिकति कस्तो भने मेरो अफिस टाइम चाहिँ कस्तो मिनिमम मैले बनाएको हुन्छ त्यही भएर अब मेरै हातको खाइरहेको दस बजीदेखि अनि कोठामा आइपुग्दाखेरि चार पाँचै बज्छ अनि त्यो भएर पनि अलिकति म भ्याउँदिनँ पनि अलिकति कस्तो भने मलाई एकदमै धबडी पनि हुन्छ त्यो भएर पनि हो उहाँले म्याक्सिमम पनि महिना दिनमा तिन दिन मात्र मैले बनाउँछु नत्र भने कन्टिन्यू उहाँले नै बनाउनुहुन्छ खाना श्रीमानले बनाएको के कुरा चाहिँ एकदम मिठो लाग्छ यहाँलाई मलाई सबैभन्दा पाडा मासु मिठो लाग्छ उहाँले बनाएको तपाईँले मिठो बनाउनुहुन्छ तपाईँलाई श्रीमतीको सबसे मिठो चिज मिठो बनाउने अब मिनिमम सबै तरकारीहरू एकदम अब सबै खानाहरू नै मिठो नै बनाएको हुन्छ तर कि बनाऊ भन्दा अलि अल्छी गर्ने मात्र ऊ चाहिँ अलिकति अल्छी टाइमले पनि भ्याउँदैन त्यही अफिस टाइमले गरेर पनि आएको हुन्छ यस्तै हो जस्तै अब तपाईँहरूले त अब दर्शकहरूलाई पनि धेरैलाई थाहा छ तपाईँहरू धेरै समय भाइरल भइसक्नु भएको छ ल रेगुलर अहिलेसम्म पनि भाइरलै हुनुहुन्छ यहाँलाई धेरैले भेट्न पनि चाहिरहेका हुन्छन् तर अब तपाईँहरू चाहिँ एउटा केटा मान्छेले बिहे गरेर अहिले केटी एकजना केटा हुनुभयो होइन अब उहाँ त पुरै रूपमा पनि लगभग धेरै भइसक्यो अब उहाँ त महिला नै भइसक्नु भयो नर्मल रूपमा पनि फिजिकली रूपमा पनि होइन अब दर्शकहरूले बाटोमा हिँड्दा मान्छेहरूले चाहिँ तपाईँहरूलाई ए यस्तो उस्तो भनेर त्यस्तो प्रतिक्रियाहरू दिन्छ नि के हुन्छ त्यस्तो त खासै त्यस्तो ऊ त छैन तर मान्छेहरूको कन्सेप्टहरू हुन्छन् त एउटा नेपालमा चाहिँ कस्तो भने हामी एउटा समलिङ्गी तेस्रोलिङ्गीहरूलाई जस कतिपय मान्छेले अहिले धेरै कुराहरू बुझे पनि र कतिपय मान्छेलाई बुझेको पनि छैन त्यो भएर पनि त्यस्तो अब हुन्छ नि त अब उहाँ चाहिँ अब म चाहिँ फिल्डमा म आफ्नै एउटा उसमा कामको उसमा चाहिँ म आफ्नो एउटा उसमा चाहिँ म आफ्नै तरिकाले जस प्रेजेन्ट गरिराखेको हुन्छु मान्छेहरूसँग काउन्सिलिङहरू गरिराखेको हुन्छु उहाँ चाहिँ प्रायः जस्तो म्याक्सिमम् घरमै नै हुनुहुन्छ अहिले चाहिँ फ्री नै खाली नै हुन्छ अनि प्लस कसो भने त्यही हो नेपालमा अब जस अब पछि चाहिँ हामीले के गर्छु भन्दाखेरि चाहिँ अब के गर्छु या गर्दिनँ तर उहाँ चाहिँ अहिले खाली नै हुनुहुन्छ र म चाहिँ अहिले बिजी नै छु जबमै हुनुहुन्छ हजुर जस्तै अब सुरेन्द्रजीले बे गरिसकेपछि घर परिवारबाट कन्ट्याक्टमा आउनुभयो कि आउनु भएन वा कस्तो प्रतिक्रिया दिइरहनु भएको छ यहाँलाई चाहिँ घर परिवारबाट त आउनु त भएको छैन अब त्यही पनि अब यतिकै बसिरहेछौँ त्यसैमा अब खुसी नै छौँ घर परिवारबाट अब यहाँको परिवारमा त कोही हुनुहुन्छ हुनुहुन्छ दिदी चाहिँ हुनुहुन्छ आमा बुवा चाहिँ अब पहिले पनि भन्दै आएको अब छ वर्षमै मेरो डेट हुनुभएको हो त्यही कारणले गर्दा अब दिदीको बिहा भएर गइसक्नु भयो अब कसैले पनि राम्रो रेस्पोन्स भन्ने चाहिँ कतैबाट पनि आएको छैन मायाजीको पट्टि त फ्यामिलीले पुरै स्वीकार्नु भएको छ हामी टिकटक पनि हेरेका छौँ पुरै मजाले नाचिरहनु भएको हुन्छ यहाँको फ्यामिलीवाला चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ अहिले त्यस्तै अब हुन्छ नि फ्यामिलीबाट त फुल्ली सपोर्टै छ तर कस्तो भने वास्तविक भन्यो भने हामी जस्तो एउटा ट्रान्सजेन्डरहरू समलिङ्गी तेस्रोलिङ्गीहरूले चाहिँ धेरै कुराहरू जे भोग्नुपर्ने भएको भएर पनि म आफूलाई कस्तो लाग्छ भने मलाई त फ्यामिलीभन्दा पनि मेरो आफ्नो एउटा साथीभाइ एकदमै ठुलो लाग्छ तर त्यो भएर पनि आफ्नो एउटा साथीभाइ नै ठुलो रहेछ जस्तो पनि लाग्छ एउटा हिजोको दिनमा सायद हुन्छ नि त मान्छेको जिन्दगीमा अब कुनै कुराहरू बुझ्ने के कुराहरू नबुझ्ने भएर पनि हरेक कुराहरूको एउटा अभावले पनि मान्छेले कति चेतनाको लागि पनि हामीले धेरै कुराहरूलाई समेट्नु पर्ने हुन्छ र एउटा के कुराहरू राम्रो के कुराहरू नराम्रो गर्दा गर्दा एकदमै छानेर निखारेर आइसकेपछि चाहिँ मलाई चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्डभन्दा पनि आफ्नो साथीभाइ नै ठुलो लाग्छ सुरेन्द्रजीलाई सोधेँ मायाजी चाहिँ एकदम छुच्ची हुनुहुन्छ भन्दा रहेछ नि के हो कतिको छुच्ची हुनुहुन्छ आफ्नो होइन छुच्ची भन्नाले पनि कतिपय कुराहरूमा छुचो पनि हुनुपर्छ हजुर होइन अब कतिपय कुराहरूमा अब जे पाए त्यही कुरामा चाहिँ छुचो भयो भने चाहिँ अब सम्हाल्ने बुढो छँदैछ अब
चाहिने कुरामा छुचो हुनु पर्यो, नचाहिने कुरामा छुचो भएपछि त अब गाह्रै पर्छ आफूलाई पनि, लामो छ जिन्दगी, हरेक कुराहरू त्यही भएर। कतिको श्रीमती र श्रीमानको झगडा कतिको पर्छ? झगडा त पर्दैन, कहिले काहीँ ठगडा यस्तो एउटा कस्तो भने श्रीमान श्रीमती भइसकेपछि झगडा भनेको हुन्छ, एउटा नर्मल्ली एउटा जस्तो मेल र फिमेलको त अब झगडा हुन्छ भने हामी जस्तो एउटा समलिङ्गी तेसुलिङ्गीहरूलाई त जस यो कुराहरूमा हामी एउटा पहिलेदेखि नै अब जस मान्छे बिहे गरेपछि झगडै हुँदैन भन्ने पनि हुँदैन, तर जब मान्छे आगो पनि नठोसी बल्दैन कि सर, अनि त्यो भएर पनि मलाई यस्तो लाग्छ कि तर झगडा भनेको हुन्छ तर सामान्य कुराहरूमा, त्यही पनि अब जे किन अब अफिसबाट किन ढिलो अथवा किन खाना आज किन नबनाएको, म आइसकेँ खाना किन नबनाएको, अब उहाँ कहिले काहीँ मोबाइलमा मात्र व्यस्त हुनुहुन्छ, कहिले काहीँ टिभीमा मात्र व्यस्त हुनुहुन्छ, अनि प्लस कस्तो भने मलाई चाहिँ लाग्छ कि मेरो पनि आफ्नो एउटा जे जस्तो भए पनि मैले एउटा हुन्छ नि त प्रोफेसनल रूपमा मैले आफूले एउटा जेस म दिनभरि एउटा काम गरेर आइरहेको हुन्छ, तैपनि उहाँले जेस कहिलेकाहीँ चाहिँ मोबाइल चलाएर टिभीमा मात्र ध्यान दिँदाखेरि चाहिँ मलाई पनि किन होला तपाईँले खाना साना यताउता बनाउनु पर्छ, मसँगै एउटा सबै कुराहरू मैले नै गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले पनि पानी अब फर इक्जाम्पल पानी सानो कुराहरूमा हुन्छ झगडा पर्छ। हजुर सुरेन्द्रजी, हजुर झगडा पर्छ भनेपछि पेट्टा पुट्टा होइन झगडा भन्नाले त्यस्तो होइन सर, तर कसरी म भन्छु मेरो कुरा पनि राखिदिनु पर्यो होइन, के हो भने झगडा बुढाबुढी भइसकेपछि हरेक पलमा पर्छ, जो कसैको पनि भनौँ नपर्ने होइन, मानिस भइसकेपछि अलिकति ठ्याक्क ठुक्क भएपछि पो बल्ल माया प्रेम झन् गाढा हुन्छ अरे क्या, झगडा भएन भने चाहिँ सधैँ मिलनसार रहिरह्यो एकरो रहिरह्यो भने एकदमै अब एक्कासी झगडा पऱ्यो भने त त्यो नातै टुट्ने टुट्नको लागि चाहिँ बेर लाग्दैन के, जब ठ्याक्क ठुक्क परिराख्छ त्यो झगडा पर्छ, कसले सुरुमा चाहिँ माफी माग्छ वा कसले चाहिँ फकाउँछ सुरुमा? सुरुमा अब मैले गल्ती गरेछु भने मलाई रिल्याक्स भयो भने मैले नै माफी माग्छु उसलाई, आफूले पनि अब एकैछिनपछि कुल भइसकेपछि उसलाई पनि मैले गल्ती गरेछु भन्ने उसलाई रिल्याक्स भएपछि उसले माफी माग्छ मसँग। धेरै जस्तो रिसाउने चाहिँ को यो घरमा? यो घरमा धेरै जस्तो ऊ पनि अलिकति प्रेसर छ, आज भोलि चाहिँ लो भइसकेछ उसको माथि लो भएको, तर यस्तो मेरो चाहिँ कस्तो भने पहिला चाहिँ एकदमै प्रेसर आएँ, अनि म त कस्तो भने हुन्छ नि त म अब कुनै एउटा फिजिकल्ली रूपमा पनि म अलिकति पहिलादेखि नै एकदम स्ट्रङ मान्छे, मेरो जेस मान्छे एउटा शरीर बनाउनेले मात्र होइन कि म चाहिँ एउटा भित्र हुन्छ नि एउटा कस्तो भने मनैदेखि नै एकदम स्ट्रङ गरेर मैले यो ठाउँसम्म एउटा हजुरसँग मैले जेस धेरै कुराहरू अब पहिला विगतमा पनि तपाईँ युबी अनलाइन टिभीबाट नै हामीले जेस धेरै कुराहरू सिके पनि अनि तपाईँको पछि पछि साथमा धेरै जेस हुन्छ नि सबै जनताहरूले गर्दाखेरि हामी यो ठाउँमा आएको, त्यो भएर पनि एकदम प्राउड लाग्छ कि तर त्यस्तो होइन, तर पहिलाको उसमा आफू स्ट्रङ भएर त म योसम्म यो ठाउँसम्म आइपुगेको छु, तर हजुरको कारणले पनि हो र कस्तो भने मान्छे त्यो भएर पनि मलाई कस्तो हुन्छ नि अब अलिकति म स्ट्रङ स्वभावको मान्छे, तर म एउटा कस्तो भने हुन्छ नि अलिकति प्रेसर हाई हरेक कुराहरू भन्छ नि, तर पहिलाको दिनमा म एउटा थेरापी हरेक कुराहरू त्यो भनेको अब जस मेरो उमेर पनि त्यो हुन्छ नि त यो सर्कलमा गर्ने पनि होइन, तैपनि मैले चाहिँ एउटा त्यही युबी अनलाइन टिभीदेखि लिएर जस मलाई सबैले चिन्नु भएर अहिले हामीले जस अब 3-4 वर्षको अवधिमा पनि हामीले धेरै कुराहरूलाई रिल्याक्स पनि गऱ्यौँ र हामी तपाईँको मार्फत पनि सबै संसारभरिमा सबै मान्छेहरूलाई जस आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ सबै चिन्ने मौका पाएँ अनि त्यही भन्न चाहन्छु, त्यसैमा खुसी छ। जस्तै अब तपाईँकोले त धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै दुःखका कुराहरू पनि कहानीहरू पनि युट्युबमा धेरै नै भेटिन्छ, अब म अलिकति टिकटकतर्फ पनि लागेँ, पछिल्लो समय तपाईँ एकदम टिकटकमा सक्रिय हुनुहुन्छ श्रीमान श्रीमती दुवैजना, अनि तपाईँहरूको एउटा एकाउन्ट पनि बन्द भएको थियो, खास त्यो लगभग 85-86 चाहिँ हजार
तपाईलाई चाहिँ फलो गर्नेहरुले चाहिँ त्यो आईडी बिग्रेर चाहिँ दुःख मान्नु भयो खास त्यो आईडी किन बिग्रे त्यो अलिकति बताइदिनुस् न त्यो चाहिँ कस्तो हो नि एउटा सामाजिक रूपमा मान्छे सायद मबाट पनि गल्ती हुन सक्छु तर म एउटा त्यस्तो मान्छे अब कतिको नजरमा हुन्छ नि त सामाजिक सञ्जालमा जस कस्तो भिडियो हाल्नु पनि मैले त्यहाँबाट पनि ज्ञानहरु सिकेँ अलिकति के मात्रामा ओहो सामाजिक सञ्जालमा जस म आइ सकेपछि म यस्तो हुनु पर्दो रहेछ Ani Panira and two curales, a mere say followers pony did in it you and just a fan alpony mirror did in it you. I'll say Dukalai currency tini. I'll no idea who was a answer. Kiss I'll no idea the circle. My grungani 80 Beauty or like Dame Herrera, Monoranjan Pony Linunza, Suda Pony, Suda Pony Dinunza, Dorsak Bin or Liponi, Dere, Dere Dandevat, Vanasansu, Savile, Yetu Gordego by Untio, Vanera, our call Pony Gornunza, Cotty by Messenger Maponi, Bonunza, Yetu Gordego by Ramruntio, Vanera, while Liponi Suda Dinunza, while Liponi Dere, Dere Dandevat, Vanasans.